राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पदमा प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सुरुवात गरौँ। प्राकृतिक स्रोतहरू किसिम, उपलब्धि र वर्तमान अवस्था। प्राकृतिक स्रोतको किसिम। प्राकृतिक स्रोतलाई कति भागमा विभाजन गरिन्छ? 3 भागमा: नवीकरणीय, अनवीकरणीय र अनन्त। सजिलै पुनः उत्पादन गर्न सकिने र नवीकरण हुने प्राकृतिक स्रोतलाई के भनिन्छ? नवीकरणीय स्रोत भनिन्छ। नवीकरणीय प्राकृतिक स्रोतहरू के हुन्? स्वच्छ हावा, स्वच्छ पानी, उर्वर माटो, वनस्पति एवं पशुपक्षी। सजिलै पुनः उत्पादन नहुने र एकपटकको प्रयोगपछि पुनः प्राप्त नहुने स्रोतलाई के भनिन्छ? अनवीकरणीय स्रोत भनिन्छ। अनवीकरणीय स्रोतहरू के हुन्? जीवाश्म इन्धन, धातुगत खनिज पदार्थ, अधातु खनिज पदार्थ। अनन्तकालसम्म ननासिने प्राकृतिक स्रोतलाई के भनिन्छ? अविनाशी वा अनन्त प्राकृतिक स्रोत भनिन्छ। अनन्त प्राकृतिक स्रोतहरू के हुन्? सौर्य शक्ति, वायु शक्ति, ज्वार भाटा, जलशक्ति। भूमि ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978 र 1979 का अनुसार नेपालमा कति खेती योग्य भूभाग रहेको छ? करिब 18%, 17.69% पनि भन्छ। आफ्नो अधीनमा राखी प्रयोग गरे बापत सरकारलाई मालपोत बुझाउनु पर्ने भूमिलाई कस्तो भूमि भनिन्छ? रैकर भूमि भनिन्छ। कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकीय शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्छ? वृत्ताभूमि भनिन्छ। वृत्ताभूमि कुन कालमा प्रचलनमा थियो? राणाकालमा थियो। नेपालमा कहिले वृत्ता उन्मूलन गरियो? विक्रम 2016 सालमा। कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई के भनिन्छ? गुठी जग्गा भनिन्छ। गुठी जग्गा। पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बू जातिहरूलाई सहयोग गरे बापत कर तिर्नु नपर्ने तरिकाले प्रदान गरेको भूमिलाई के भनिन्छ? किपट भूमि भनिन्छ। किपट भूमि। नेपालमा कहिले भूमि सुधार ऐन लागू भयो? विक्रम 2021 भाद्र 1 गते। नेपालमा पाइने माटोका प्रकारहरू। नेपालमा 1 डिग्रीभन्दा कम भिरालो भूमि 13.6% रहेको छ। नेपालमा 20 डिग्रीभन्दा बढी भिरालो रहेको भूमि 58.8% रहेको छ। नेपालमा 3000 भन्दा माथिको 27.5% भूमि रहेको छ। नेपालमा माटो संरक्षणको संस्थागत प्रयास विक्रम 2002बाट सुरुवात भएको हो। सामान्यतया माटो बन्नका लागि 100 देखि 400 वर्षसम्म लाग्ने गर्दछ। माटोको प्राकृतिक अवस्था सम्बन्धी अध्ययन गर्ने शास्त्र पेडोलोजी, एडोफोलोजी हो। त्यसै गरेर कमा पाँगो माटो, दोमट माटो पनि भन्छ। पाइने स्थान चाहिँ तराई र बेसीमा। बनावट नै नदीले थपारेको माटो कुहिएको झारपातबाट बन्छ। खनिज तत्त्व चुन, फस्फोरस र पोटास हुन्छ। खेती हुने बालीहरू धान, सनपाट, उखु, सुर्ती, तेलहन। ख बलौटे पत्थरिलो माटो। पाइने स्थान चाहिँ भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा। बनावट बालुवा, कङ्कट, पत्थर जस्ता खुकुला खस्रा पदार्थ। विशेषता पानी अड्याउने क्षमतामा कमी। उपयुक्तता साल, सिसौँ जस्ता रुखहरूको लागि र कृषिका लागि अनुपयुक्तता हुन्छ। ग रातो फुस्रो माटो, पहिलो माटो। पाइने स्थान महाभारतका ठाडा भिरहरू। रङ रातो, फुस्रो वा पहेँलो। बनावट ऋतु उपेक्षबाट टुक्रिएका चट्टानमा सडेका झारपत्ता। बाली चिया, आलु, मकै, कोदो र फलफुल। विशेषता चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज कम पाइने। घमा छ तलैया माटो, कालो माटो भन्छ। पाइने स्थान चाहिँ उपत्यका लगायतका क्षेत्रमा। बनावट तालहरू सुकेर जसमा प्रशस्त सडेका झारपातहरू हुने। रङ कालो। विशेषता जैविक पदार्थ प्रशस्त पाइने भएकाले कृषिका लागि उपयुक्त। बाली धान, गहुँ, सागपातका लागि
राम्रो काठमाडौँमा पाइने माटो हो। यो चाहिँ अङ्गामा छ हिमाली माटो। हिमाली माटो भन्छौँ। पाइने स्थान चाहिँ यो भित्री हिमाल र उच्च हिमालको फेदीमा पाइन्छ। बनावट हिम नदीले थुपारेको बालुवा कङ्कड पत्थरबाट। त्यसैगरी विशेषता जैविक पदार्थ कम पाइने भएकाले कृषिका लागि अनुपयुक्त। बाली, मकै, जौँ, आलु, फापर केही मात्रामा। वन सन् 1954 को तथ्याङ्क अनुसार देशको 45% भन्दा बढी भूभाग जङ्गलले ढाकेको थियो। सन् 2014 को वन सर्वेक्षणले हाल वन क्षेत्र 44.74% पुगेको तथ्य खुलासा गरेको छ। विगतका दशकहरूमा आवास तथा पुनर्वासका लागि धेरै ठाउँहरूमा वन फडानी गरियो भने कतिपय क्षेत्रहरूमा वनको अतिक्रमण भयो। नेपालमा हाल वन ऐन 2076 कार्यान्वयनमा आएको छ। वन ऐन 2076 को प्रमाणीकरण मिति 2076 आश्विन 27 मा भएको हो। वन ऐन 2076 मा 17 वटा परिक्षेत्र 87 वटा दफाहरू रहेका छन्। नेपालको भूधरातल तथा वन जङ्गलको विविधताको आधारमा वनलाई 5 भागमा वर्गीकरण गरिएको छ। वनस्पति, उचाइ, पाइने क्षेत्र, मुख्य वनस्पतिहरू। प्रदेशीय सदाबहार, समशीतोष्णी पतझर, समशीतोष्ण सदाबहार कोणधारी, लेकाली वनस्पति वा घाँसे मैदान। शीत मरुभूमि वनस्पति टुन्ड्रा भन्यो। त्यसैगरी उष्ण प्रदेशीय सदाबहारमा छ उचाइ 59 मिटरदेखि 1200 मिटरसम्म। तराई, भाबर, दुने, चुरे, साल, सिसौँ, खैर, सिमल पाइन्छ। समशीतोष्ण पतझर चाहिँ 1201 मिटरदेखि 2100 मिटरसम्म। चुरेको माथिल्लो र मध्यभाग र महाभारतको तल्लो भाग। साल, सल्ला, देवदारू, चाँप, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उत्तिस, प्लास, लाखुरी, चाँप। समशीतोष्ण सदाबहार कोणधारी 2101 मिटरदेखि 3350 मिटरसम्म। महाभारतको माथिल्लो भाग र हिमालको तल्लो भाग। चाँप, सल्ला, देवदारू, कटुस, धुपी, सिमल, चिलाउने, बेतबास, उत्तिस, बाँस, गुराँस, भोजपत्र। लेकाली वनस्पति वा घाँसे मैदान 3351 मिटरदेखि 5000 मिटरसम्म। कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्र। गुराँस, निगाले, बुकीफुल, जडीबुटी। शीत मरुभूमि वनस्पति टुन्ड्रा 5000 मिटर माथि 5000 मिटर माथि उच्च हिमाली क्षेत्र भन्छ। काई, लेउ र झ्याउ पाइन्छ। खनिज पृथ्वीभित्र रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्ल्याड आदिलाई खनिज भनिन्छ। नेपालमा खनिज पदार्थको उत्खननलाई अझै प्रभावकारी बनाउनका लागि विक्रमसम्म 2024 मा भौगोलिक विभागको स्थापना गरियो। जमिनभित्र लुकेर रहेका खानीबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई के भनिन्छ? खनिज पदार्थ। नेपालको सबैभन्दा उच्च गुणस्तरको फलाम खानी कहाँ छ? फुलचोकी। नेपालमा सबैभन्दा धेरै प्रयोगमा ल्याइएको प्रमुख 4 खनिज पदार्थ के हुन्? चुनढुङ्गा, म्याग्नेसाइट, स्ल्याड, सिसा। नेपालमा सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? बुद्धखोला, बन्दीपुरमा। पृथ्वीमा पाउने धातुहरूको सूचीमा सुन कतिौँ स्थानमा पर्दछ? 73औं स्थानमा पर्दछ। पित्तल कुन धातु मिलेर बनेको हुन्छ? तामा र जस्ताको मिलेर। नेपालको कुन नदीको किनारमा युरेनियम पाइन्छ? चमेलिया नदी किनारमा। नेपालमा खनिज साधनका सम्भाव्य क्षेत्र। फलाम नवलपुरको धवादी, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान। तामाखानी, सीमाखानी, कुलेखानी, बुद्धखोला, बन्दीपुर, चिसापानीमा। अभ्रक, भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी,
चुनढुङ्गा, चोभार, भैँसे, धनकुटा, मोरङ, सिसा, गणेश हिमाल, पुल्चोकी, मकवानपुर जस्ता गणेश हिमाल, पुल्चोकी, गन्धक, चिसापानी, गढी, गोसाइँकुण्ड, खरी, सिन्धुपाल्चोक, खोटाङ, मार्बल, गोदावरी, गेरु, सिन्धुपाल्चोक, चौतारा, कोइला, दाङ, सल्यान, चौतारा, चितवन, सुन, सुनकोशी, बुढी गण्डकी, रिउ खोला, कालीगण्डकीको बगर, चाँदी, चिसापानी, गढी, बागलुङ, पुल्चोकी, सोडा, सल्यान, डोटी, सल्यान र डोटीमा पाइन्छ, सिधुनुनी, बिरुनुनी, रसुवा, स्याफ्रुबेसी, म्याग्नेसाइट, दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, नुनखानी, मुस्ताङ, युरेनियम, चमेलिया नदी किनारमा, पेट्रोलियम पदार्थ, दैलेख, मुक्तिनाथ, कोइलाबास, प्युठान, दाङ, चुरे र महाभारतको क्षेत्र, कोबाल्ट भनेको पाल्पा, गुल्मी र खाँची र धनकुटा, न्युबरेस, दुर्लभ धातु भनेको गोर्खा, डडेलधुरा, पालुङ, ग्यास, तराई क्षेत्र, मुक्तिनाथ क्षेत्र र काठमाडौँ उपत्यका, निकेल, ख्रोकलिङ, नाम्पा, भोर्लेमा पाइन्छ।